एक्टिभ ह्युमन लाइफको आधार तयार गर्ने कार्य हो। सुन्नुहोस् है साथीहरू, मान्छे खाद्यान्नको आपूर्तिले नै हो खान पाउने र नपाउने। हेर्नुहोस् न, सोमालिया भन्छौँ नि हामी कहिलेकाहीँ, खाद्यान्न पाउने कि नपाउने, कुपोषणबाट ग्रस्त भएको भएपछि खाद्यान्नको आपूर्ति नहुने बित्तिकै उसले समाजमा सामाजिक मर्यादा, सोसियल डिग्निटी गुमाउँछ। त्यसैले सोसियल डिग्निटी अनि सोसियल डिग्निटीका सँगसँगै पोषणयुक्त, न्यूनतम पोषणयुक्त खानेकुराले मान्छेको आधारभूत स्वास्थ्यको क्षमतालाई के गर्छ? सबल बनाउँछ। स्वास्थ्य र एक्टिभ लाइफ, जीवन एक्टिभ ह्युमन लाइफका लागि पनि के चाहिन्छ? वी निड द के त भन्दा खाद्यान्न। त्यसैले खाद्यान्नको आपूर्ति मूलत मर्यादित स्वस्थ एवं क्रियाशील जीवनका लागि हो। प्रत्येक व्यक्तिलाई पाउनुपर्छ। त्यही क्रियाशीलताले नै उसको आर्थिक, सामाजिक, राजनीतिक हक अधिकारलाई स्थापित गर्न सक्छ। साथीहरू, खाद्यको उपलब्धता हेर्नुहोस् त, पर्याप्त मात्रामा, पर्याप्त परिमाणमा गुणस्तरीय खाद्यान्नको उपलब्धता एउटा कुरा। चारवटा कुरा छन् है खाद्य सुरक्षाभित्र। एउटा खाद्यको उपलब्धता, अर्को खाद्यको पहुँच, अर्को खाद्यान्न प्राप्ति र उपभोग सबै व्यक्तिको पहुँच, एक्सेस, अनि खाद्यान्न उपलब्ध र उपस्थितिको बिचको अन्तर सम्बन्ध, विकास, युटिलाइजेसन्स, र खाद्यान्नको आपूर्ति सुनिश्चित, निर्बाध आपूर्तिको सुनिश्चितता, अभाइलेबिलिटी, एक्सेस, युटिलाइजेसन्स एन्ड स्टेबिलिटी। युटिलाइजेसनभित्र खाद्यान्नको पोषणयुक्त, प्रत्येक खाद्यान्नको पोषणयुक्त परिकार तयार गरेर खान सक्ने सिप वा दक्षता वा सामर्थ्यता अभिवृद्धिका कामहरू। त्यसैले खाद्य उपलब्धता, पहुँच, उपयोग र स्थिरताको समग्रता नै के हो त भने खाद्य सुरक्षा हो। साथीहरू, खाद्य सुरक्षाले प्रत्येक व्यक्तिलाई कुनै न कुनै रूपमा आफूलाई आफ्नो जीवनयापनका लागि आवश्यक परेको खाद्यान्नको आधार तयार गर्छ। जलवायु परिवर्तन, जनसङ्ख्या वृद्धि, रुस र युक्रेनको बीचको युद्धको प्रभाव, इन्धनको मूल्यमा भएको वृद्धि लगायतका कारणले खाद्यान्नको मूल्यमा भएको परिवर्तन र वातावरणीय दबावले खाद्यान्नको आपूर्तिमा सिर्जना गरेको चुनौतीलाई सामना गर्दै खाद्यान्नको आपूर्ति सुनिश्चित गर्ने मान्यता पछिल्लो समयमा विकसित भएको छ। खाद्य सुरक्षा सबैलाई दिने हो साथीहरू, तर पछिल्लोचोटि हेर्नुहोस् त, खाद्य सुरक्षाको सन्दर्भमा सबैलाई खाद्यान्नको त्यो सुरक्षा प्रत्याभूत गर्ने सवालमा अहिले 4-5वटा अवस्थाहरूले के गर्दैछ भने विश्वव्यापी रूपमा खाद्यान्नको उत्पादन, उपयोग, पहुँच, वितरण र स्थिरतामा के छ भने चुनौती थप्दैछ। जस्तै जलवायु परिवर्तनले, क्लाइमेट चेन्जको कारणले खाद्यान्नको उत्पादन नै घट्दैछ। त्यस्तै गरी जनसङ्ख्या वृद्धिको कारणले गर्दा खाद्यमाथिको पहुँच कम हुँदै गएको छ। संसारभरि तपाईँले सुनिरहनु भएको होला नि, खाद्यान्नको उत्पादनमा जटिलता सिर्जना हुँदै गएको छ। तपाईँहरूले कतिको सुन्नु भएन, कतिको पढ्नु भएन, खाद्यान्नकै स्वरूपमा नहोला, तर खाद्य वस्तुको उत्पादन घटेको भन्ने कुरा त म सानो उदाहरण दिन्छु। तपाईँ हामीले रमाइलो गरेर खाने गरेको चकलेटको, कोकाको उत्पादन विश्वव्यापी रूपमा 50% भन्दा घटेको छ। 50% तान्जानिया र बुरुन्डी लगायतका क्षेत्रहरूमा उत्पादन हुने त्यो कोकाको उत्पादन 50%ले घट्दा विश्वव्यापी रूपमा नै चकलेटको उत्पादनमा कटौती हुँदै गएको छ। यो त खालि चकलेटको, कोकाको भने, तर त्यो सँगसँगै त्यस्तै खालको अवस्था अन्य स्ट्यापल फुडहरूमा छ। स्ट्यापल फुडहरू बढ्दै गएको छ। खाद्यान्न, यो जलवायु परिवर्तनका कारणले गर्दा धेरै खाद्य उत्पादन हुने क्षेत्रहरू मरुभूमिकरण हुँदै गएका छन्, जसको कारणबाट उत्पादनशीलता कमजोर हुँदै गएको देखिन्छ। तपाईँ हामी यसो हेरौँ त, रुस र युक्रेनको युद्ध, जसको कारणले गर्दा युक्रेनलाई के भन्नुहुन्छ भने द ब्रेड बास्केट अफ द युरोप भन्छन्। युरोपको ब्रेड बास्केट हो, रोटीको भण्डार हो भन्छन्। तर त्यही रसियामा त्यो युक्रेनमा भएको युद्धको कारणले गर्दा आपूर्ति, ग्लोबल फुडको आपूर्ति श्रृङ्खला नै के भएको छ भने तसनस भएको छ। त्यही भएर पनि विश्वमा अहिले बढ्दै गएको छ खाद्यान्नको असहजता। त्यस्तै गरी इन्धनको मूल्यमा भएको वृद्धिले खाद्यान्न उत्पादनको लागत बढ्दैछ, जसको कारणबाट लागत न्यूनीकरण गर्ने
उपायहरू के हुँदैछन् भन्नुहुन्छ भने कम लागतमा प्राप्त गर्न सक्ने सम्भावना। स्ट्यापल फुड भनेको चाहिँ भीम यो स्थिर खाद्यान्न के चामल, गहुँ, मकै जस्तालाई स्ट्यापल फुड भन्छ। खाद्यान्न अब अनि त्यसपछि गएर हेर्नुहोस् त वातावरणीय दबावले पनि खाद्यान्नमा असर पारेको छ। हाम्रो जस्तो देशमा हो भने चाहिँ खाद्य उत्पादनमा श्रम शक्तिको न्यूनता र आधुनिक उपकरणको प्रयोगको सङ्कुचनका कारणले गर्दा बिस्तारै बिस्तारै खाद्यान्न उत्पादनहरू घट्दै घट्दै गएको पाइन्छ। हालाकि धानको उत्पादन 56 लाख हेक्टर भनेर 56 लाख मेट्रिक टन भनेर भने पनि वास्तविक अर्थमा हाम्रो उत्पादनहरू घट्दै गएको छ। खाद्यान्नको निर्बाध आपूर्तिको लागि बाह्य देशहरूप्रति विदेशप्रति खाद्यान्नको परनिर्भरता बढ्दै बढ्दै गएको छ। यो अहिलेको अवस्था कुरा गरेँ। अब नेपालकै सन्दर्भमा जोडौँ, क्वेसनमा जाउँ। नेपालको विविधीकृत भौगोलिक विशेषताको आधारमा हेर्दा त्यसले क्वेसनले के भन्छ भने नेपालको भौगोलिक विविधता खाद्यान्नको लागि वरदान हो। यो कुरालाई स्वीकार गर्न सकिन्छ। किनभने हाम्रो भौगोलिक विविधता हेर्नुहोस् त समशीतोष्ण हावापानीदेखि कहाँ त भन्दा त्यो चाहिँ उष्ण प्रकारको हावापानीसम्म छ। 8,848 मिटरको हाइट भएको क्षेत्रभन्दा मुनि जहाँ हामी 3500 मिटरसम्मको उचाइमा के गर्छौँ भने खाद्यान्नको उत्पादन गर्छौँ। र त्योभन्दा मुनि हेर्नुहोस् त समुद्र सतहभन्दा कति 500 मिटरको हाइटमा भएका क्षेत्रहरू पनि छन्। यो हिसाबले हेर्दा डिफ्रेन्ट इकोलोजिकल जोन छ। हाम्रो हावापानीमा विभिन्नता छ। हाम्रो चाहिँ हावापानी के छ त भन्दा कुनै एउटै सिजनमा भनौँ न, अब कुनै कुनै देशमा त सिजन परिवर्तन हुनुपर्छ नि। अस्ट्रेलियामा हेर्नुहोस् त हिउँदमा चाहिँ पानी उ गर्नलाई के चाहिन्छ, 1 वर्ष नै कुर्नुपर्छ नि। पानी हिउँ र गर्मीको चाहिँ हिउँ पर्खिनलाई के चाहिन्छ, 1 वर्षै कुर्नुपर्छ नि। हाम्रो त हेर्नुहोस् त हाम्रो क्षेत्रमा हेर्नुहोस् त हाम्रो एउटै सिजनभित्र हिउँ परेको ठाउँ पनि छ, जाडो हुने ठाउँ पनि छ, गर्मी हुने ठाउँ पनि छ। यी सबै इकोलोजिकल बेल्ट छन्। त्यो इकोलोजिकल बेल्टहरूमा हाम्रा फरक फरक उत्पादनका सम्भावनाहरू एकै आर्थिक वर्षमा फरक फरक उत्पादन छ। धान पनि त्यही बेलामा लाउन सकेला साथीहरू, त्यही बेलामा के हुन सक्ला भन्दा जाडोमा लगाउने फल चाहिँ उत्पादन पनि हुन सक्छ। त्यसैले हामीसँग एउटा डाइभर्सिफाइड इकोलोजिकल जोनको कारणले हाम्रो क्षमता भनेको खाद्यान्नको बहुक्षेत्रगत बहुविधागत खाद्यान्नको खाद्य उत्पादनका लागि हाम्रो सक्षमता छ। स्थानगत विविधताको कारण नेपालका सबै क्षेत्रमा सबै मौसममा खाद्यान्नको उत्पादन हुने सम्भावना रहेको छ। सबै मौसममा, सबै क्षेत्रमा, सबै विभिन्न प्रकारको, चाहे त्यो फापर, चाहे त्यो कोदो, चाहे त्यो उवा, चाहे त्यो आलु, चाहे त्यो हेर्नुहोस् त हिमालमा पनि आलु छ, तराईमा पनि आलु छ। हेर्नुहोस् है, हामीले उत्पादन हिमालमा पनि जौ उत्पादन गरेका छौँ, तराईमा पनि गरेका छौँ। पहाडका माथिल्ला क्षेत्रहरूमा पनि मकैको उत्पादन गरेका छौँ, तराईमा पनि मकैको उत्पादन गरेका छौँ। भनेपछि हाम्रो इकोलोजिकल बेल्ट फरक छ होला। तराईमा कुनै समय तराईमा 10 महिना मकैको खेती हुन्छ होला, हिमालमा पहाडमा के होला भने 4 महिना मकैको खेती होला। त्यसैले हाम्रो इकोलोजिकल बेल्टले के दिन्छ भने इन्युमेरस पोटेन्सियालिटी अफ बिङ प्रोड्युसिङ द खाद्यान्नको प्रोड्युसन गर्ने आधार छ, जसको कारणले गर्दा हामीलाई हाम्रो इकोलोजी वरदान हो भन्ने कुरालाई देखाएका कुराले पुष्टि गर्न सक्छौँ। पहिलो कुरा त विभिन्न भौगोलिक क्षेत्रमा विभिन्न प्रकारको खाद्य वस्तु उत्पादन हुनेछ। हेर्नुहोस् त, मैले भनिरहनै पर्दैन, हाम्रो भौगोलिक क्षेत्रको आधारमा विविधीकृत कृषि उत्पादन, विविधीकृत खाद्य उत्पादनको सम्भावना छ। स्याउ पनि छ, आँप पनि छ। हेर्नुहोस् त, स्याउ उत्पादन गर्ने हिमाल पनि छ, आँप उत्पादन गर्ने के छ भन्दा हिमाल तराई पनि छ हैन। किवी उत्पादन गर्ने पहाड पनि छ, सँगै के छ भन्दा कटहर उत्पादन गर्ने ठाउँ पनि छ। त्यसैले हाम्रो भौगोलिक क्षेत्र के छ भन्दा विभिन्न प्रकारको खाद्य उत्पादनका लागि खाद्य वस्तु उत्पादन हुन सक्ने त्यो डाइभर्सिफाइड पोटेन्सियालिटी छ। उष्ण र शीतोष्ण हावापानीमा हुने खाद्यान्नको उत्पादन सबै मौसममा हुन्छ। साह्रै गर्मी हुने ठाउँमा उत्पादन हुने खाद्यान्न पनि पाइन्छ, साह्रै जाडोमा उत्पादन हुने पनि पाइन्छ। त्यसैले हाम्रो एउटै मौसममा हेर्नुहोस् त जाडोमा उत्पादन हुने पाइन्छ अनि गर्मीमा उत्पादन हुने पनि पाइन्छ। खाद्यान्नको भण्डारण र सुरक्षा सहज छ।
चिसो ठाउँमा खाद्यान्नको भण्डारण हेर्नुहोस् त कति सजिलो छ, खाद्यान्नको भण्डारण सजिलो छ। हेर्नुहोस् न, हिमालमा उत्पादन भएका स्याउहरू कर्णाली प्रदेशमा के गर्छ, माटो मुनि कोल्ड स्टोरेज बनाएर राखिन्छ नि। भनेको त्यो हावापानीले नै के गरेको छ भन्दा अटोमेटिक यो चाहिँ कस्तो त भन्दा प्राकृतिक कुलरको काम गरेको छ, प्राकृतिक तपाईँको शीत भण्डारहरूको काम गरेको छ। त्यस्तै गरी खाद्य सुरक्षाको हिसाबले हेर्नुहुन्छ भने त्यो खाद्यान्नको सुरक्षा के छ त भने सहज ढङ्गबाट गर्न सकिनेछ। पानीको उपलब्धताको कारण उत्पादकत्व अभिवृद्धि छ। वी हेभ अ न्युमेरियस, हामीसँग धेरै ल्यान्ड, कल्टिभेटेड ल्यान्डहरू, कल्टिभेसन्समा त्यो कल्टिभेटेड ल्यान्डमा इरिगेसनको फेसिलिटिजहरू पुर्याउन सक्ने सक्षमता छ। हो, हामी कति पुग्यौँ कति पुर्याएनौँ त्यो अर्को कुरा हो, तर वी हेभ द पोटेन्सियालिटी। किन भन्दा उत्तरबाट दक्षिणतर्फ स्लोप डाउनवार्ड भएको हिमाल र के पानी नदीहरू र धेरै जसो उत्पादनका क्षेत्रहरू, कृषि भूमिहरू कता त भन्दा उत्तरबाट दक्षिणतर्फ निर्देशित भएको कृषि भूमिको कारणले गर्दा उत्पादकत्व अभिवृद्धि। अनि विभिन्न पौष्टिकजन्य सामग्रीको उत्पादन सम्भावना, पौष्टिकजन्य उत्पादनहरू, फरक फरक पौष्टिकजन्य उत्पादनहरू एकै प्रकारको छैन। भिटामिन सी का लागि पनि छ, भिटामिन डी को लागि छ, भिटामिन बी को लागि पनि छ हैन, फस्फरस आइरन गर्नको लागि छ, प्रोटिनका लागि पनि छ। विभिन्न प्रकारका वस्तुहरू उत्पादन गर्न सकिन्छ। हेर्नुहोस् त, स्विट पोट्याटो सकरखण्ड पनि गर्न सकौँला, पिँडालु पनि उत्पादन गर्न सकौँला हैन। अनि हामीसँग के छैन, ती सबै कुराहरू पौष्टिकजन्य सामग्रीहरू छन्। चुकन्दर पनि पाउनु होला, काँक्रो पनि पाउनु होला, अ लट अफ थिङ। खाद्यान्नको प्रकृति, उत्पादन र उपभोगको स्तरमा परिवर्तन छ। हेर्नुहोस् है, फरक फरक इकोलोजिकल बेन्टमा फरक फरक उत्पादन भएको कारणले गर्दा खाद्यान्नको प्रकृति अनि उत्पादनको स्वरूप, उपभोगको स्वरूप पनि के भन्छ भएको छ भने डाइभर्सिफाइड भएको पाइन्छ। र स्थानीय परिकारका लागि स्थानीय उत्पादनको प्रयोग पनि बढ्दै बढ्दै गएको छ। खाद्यान्नको स्थानीय परिकारका लागि याद गर्नुहोस् त, अहिले स्थानीय परिकारहरू अब अहिले कहीँ पनि कहाँ तपाईँ देख्नुहुन्छ, कहाँ त भन्दा फापरकोबाट बनेको के त भन्दा पाउरोटी पाउनुहुन्छ, फापरको चाहिँ त्यो चाहिँ क्रिप्सीहरू पाउनुहुन्छ। अहिले आफ्नो आफ्नो ठाउँको आधारमा जहाँ जहाँ जे फुडहरू पाइन्छ, जे खाद्यान्न उत्पादन पाइन्छ, त्यसैको परिकारको विविधीकरण हुँदै गएको छ, जसले चामल नै चाहिन्छ खाद्यान्नका लागि भन्ने सोचमा परिवर्तन आएको छ। स्टारभेसन, भोकमारीबाट पर्न सक्ने अवस्थाहरूबाट विमुख गराएको छ। र खाद्य बानी व्यवहार र खाद्य प्रवृत्तिमा पनि के भएको छ भने परिवर्तन आएको छ। यो चाहिँ हामीलाई हाम्रो इकोलोजीको डिफरेन्सिएसन्सको कारणबाट प्राप्त भएको कम्पेरिटिभ लाभ्सहरू। अब दोस्रो खण्ड छ साथीहरू, दुर्गम क्षेत्रमा खाद्यान्नको सुनिश्चितताका लागि के गर्ने होला त। हेर्नुहोस् है, राज्यले आफ्ना सरहदभित्र बस्ने सबै नागरिकलाई खाद्य सम्प्रभुता सुनिश्चित गर्नुपर्छ। नेपालको संविधानले मौलिक हकको रूपमा स्वीकार गरेको खाद्य सुरक्षा र खाद्य सम्प्रभुताको हकलाई कार्यान्वयन गर्न, चाहे त्यो सुगम चाहे त्यो दुर्गम, सबै ठाउँमा राज्यले आफ्ना नागरिकहरूलाई खाद्यान्नको निर्बाध आपूर्तिको सुनिश्चितता गर्ने वातावरण तयार गर्नुपर्छ। सरकार स्वयं वा निजी क्षेत्रको संलग्नता र सहभागितालाई इन्स्योर गरेर खाद्यान्न के गर्ने त भन्दा खाद्यान्नको सुनिश्चितता गर्ने। यो क्रममा अहिले हामीले दुर्गम क्षेत्र जहाँको उत्पादनले तीका नागरिकहरूको लागि आधारभूत आवश्यक पर्ने खाद्यान्नको आपूर्ति सुनिश्चित गर्न सक्दैन, त्यस्ता क्षेत्रहरू जहाँको उत्पादनले नागरिकहरूले आफ्नो खाद्य राइट्सलाई स्टाब्लिस गर्न सक्दैन, त्यो ठाउँमा के गर्ने हो त भन्ने खाद्यान्न सुरक्षाको सुनिश्चितताका लागि राज्यले के गरेको छ भने विभिन्न व्यवस्था गरेको छ। चाहे त्यो वितरण प्रणाली, चाहे त्यो स्थानीय उत्पादन, चाहे त्यो खाद्यान्न अनुदान, चाहे त्यो ढुवानी अनुदान। यही क्रममा नेपालका ती विभिन्न दुर्गम स्थानहरूमा खाद्यान्नको निर्बाध आपूर्तिको माध्यमबाट स्थानीय नागरिकहरूको जीवनलाई सहज बनाउन देखाएका कार्यहरू गरेको छ। एउटा त खाद्य व्यवहारमा परिवर्तन, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गतको एउटा निकाय छ, जसले नेपालमा खाद्यान्नको परीक्षण गर्नेमा खाद्यान्नको पौष्टिकता र उपयोगशीलता र गुणस्तरको मात्र परीक्षण गर्दैन, यसले के पनि गर्छ त भन्दा खाद्यान्नको विभिन्न प्रकारको खाद्य
खाद्य परिकारहरूको चाहिँ सिफारिस गर्छ, विकास गर्छ, प्रशिक्षण गर्छ र त्यो प्रशिक्षणको माध्यमबाट के गर्दै गरेको छ भने स्थानीय स्तरमा उत्पादन हुने खाद्यान्नमा आधारित भएर विविध प्रकारका खाद्य वस्तुहरूको उत्पादनका लागि जोड दिएको छ, खाद्य व्यवहारमा परिवर्तन गरेको छ है। त्यस्तै गरी रैथाने खाद्य बालीको प्रयोगमा जोड गरिएको छ। स्थानीय स्तरमा उपलब्ध हुने खाद्यान्नमा विविधीकरण गर्ने, पौष्टिकता सम्वर्धन गर्ने, स्थानीय स्तरमा उपलब्ध भएको पौष्टिक खाद्य पदार्थको उपयोगमा जोड दिने काम गरेको छ। खाद्यान्नको भण्डारण क्षमता वृद्धि गरी बफर स्टक, हेर्नुहोस् त, सरकारले स्थानीय तहमा दुर्गम स्थानहरूमा के गरेको छ भन्दा खाद्य गोदामहरूको व्यवस्था गरेको छ। त्यो खाद्य गोदामहरू खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको खाद्य गोदामहरू, त्यो सँगसँगै निजी क्षेत्रसँगको सहकार्यमा खाद्यान्नको बफर स्टक कायम गर्ने र त्यो ठाउँमा निर्वाध रूपमा खाद्यान्नको आपूर्ति सुनिश्चित गरेको छ। खाद्यान्न वितरणको मौजुदा प्रणालीमा परिवर्तन गरेको छ। खाद्यान्न जुनसुकै बेलामा पनि 5 किलो चामल मात्रै होइन, अब आवश्यकता अनुसार खाद्यान्नको आपूर्ति गर्ने, खाद्यान्नको बिक्री वितरण गर्ने व्यवस्था गरेको छ। समयमा नै खाद्यान्न ढुवानीको प्रबन्ध गरेको छ। सरकारले प्रत्येक वर्ष खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडलाई खाद्यान्न ढुवानीका लागि अनुदान दिने गरेको छ। खाद्यान्न ढुवानीको लागि अनुदान दिन्छ। त्योभन्दा बाहेक साल्ट ट्रेडिङ कर्पोरेसनलाई नुन, चिनी लगायतका सामग्रीहरूको आपूर्तिका लागि कहिलेकाहीँ सरकारले के गर्छ भन्दा कर महसुल छुट पनि दिन्छ। अनि खाद्यान्न संरक्षण गर्ने उपायको विस्तार गरेको छ। कसरी खाद्यान्नको संरक्षण गर्ने, कसरी उपयोग गर्ने भन्ने ज्ञान विस्तार गरेको छ। पौष्टिक खाद्यान्नको जानकारी गराएको छ। खाद्य ढुवानी अनुदानमा बढोत्तरी गर्दै गएको छ। पहुँच मार्गको निर्माण, अनि खाद्यान्न ढुवानीका लागि पहुँच मार्ग गोरेटो, चक्रेटो अनि त्यसपछि गएर गोरेटो विकास गरेको छ। हवाई यातायातको माध्यमबाट पनि खाद्यान्न गरिएको छ। मूल्य वृद्धि नियन्त्रणका लागि दुर्गम क्षेत्रमा मूल्य वृद्धि नियन्त्रणका लागि सरकारी संयन्त्रहरूलाई परिचालन गरेको छ। खाद्यान्न परिचय पत्र प्रणालीको विकास गरी खाद्यान्नको आपूर्ति प्रत्येक परिवारलाई, दुर्गम क्षेत्रका प्रत्येक परिवारलाई आवश्यक पर्ने खाद्यान्नको आपूर्तिको सुनिश्चितता गरेको छ। यो चाहिँ गरेको व्यवस्था। अब साथीहरू, खाद्यान्न जीवनको आधार हो। कन्क्लुजनमा खाद्यान्नको उपलब्धता र उपयोगको सुनिश्चितताले मानवीय स्वास्थ्यमा मात्र नभई सामाजिक तथा आर्थिक पक्ष समेत सबल हुन पुग्दछ। खाद्यान्न पृथ्वीको उपज भएकोले भौगोलिक अनुकूलताले खाद्य सुरक्षालाई सहयोग पुर्याउँछ पनि। नेपालको प्राकृतिक जलवायुजन्य अनुकूलताले नेपाल सबै प्रकारको खाद्यान्न उत्पादन सम्भव छ। विश्वका धेरै ठाउँमा उत्पादन हुन सक्ने खाद्यान्नहरू यहाँ पनि उत्पादन हुन सम्भव छ, तसर्थ नेपालको हावापानी तथा भौगोलिक अवस्थाले खाद्यान्नका लागि वरदान मानिन्छ। यद्यपि हावापानी अनुकूलको कृषि प्रणालीको विकास एवं उपयोगमा रहेको प्राविधिक तथा व्यावहारिक कमी कमजोरीका कारण प्रकृति प्रदत्त अनुकूलतालाई पूर्ण रूपमा उपयोग गर्न सकेको छैन। हामीसँग छ, अवसर छ, प्रकृतिले वरदान दिएको छ, तर पूर्णतः हामीले उपयोग गर्न सकेको छैनौँ। हावापानी अनुकूलको खाद्य उत्पादन, भण्डारण तथा उपयोग पद्धतिको विकासबाट नागरिकको लागि खाद्य सुरक्षा पुर्याउन सकिने आधार तयार हुने काम हुन्छ। त्यसैले खाद्य सुरक्षालाई हामीले के दिनुपर्छ भन्दा प्राथमिकता दिनुपर्छ भनेर मैले कन्क्लुजन गरेँ। अब दोस्रो, राष्ट्रिय जनगणना 2078 को नतिजा अनुसार नेपालमा जन्मदर 1% भन्दा कम रहेको, औसत व्यक्तिगत आयु बढ्दै गएको र श्रमयोग्य जनशक्ति न्यूनता पनि हुँदै गएको छ। उपरोक्त पृष्ठभूमिमा हालको जनसङ्ख्याको संरचनाले समग्र अर्थतन्त्रमा पार्ने प्रभावको जानकारी गराउँदै जनसाङ्ख्यिक लाभ लिन नेपालले अवलम्बन गर्नुपर्ने रणनीति के हो त है। खाद्यान्न परिचय भनेको खाद्यान्न वर्षा एक्कामा भनेको कस्तो, एक्कामा पनि खाद्यान्न परिचय भनेको दुर्गम क्षेत्रमा खाद्यान्नको लागि चाहिँ जिल्ला प्रशासन कार्यालयले खाद्यान्न परिचय पत्र जारी गरेको पाइन्छ कुनै कुनै ठाउँमा, त्यही भनेको। ल, अब दोस्रो पाटो हेर्नुहोस् त, हाम्रो जनसङ्ख्याको उपयोगको कुरा गर्यो है। जनसङ्ख्याको उपयोगको कुरा गरेँ। एक्जाममा भनेको एक्कामा भनेर इक्जाममा तल कन्क्लुजन अलिक कम गर्ने, माथिको 1 नम्बरको चाहिँ सुरुको अलिकति कम गर्ने, त्यति त भ्याउनै पर्यो बा। ल, जनसङ्ख्या राज्यको जीवन्तताको प्रतीक हो। अलिकति भावना मात्रै लेखेँ है, ओपनिङ हो, भन्नै पर्दैन। राज्य भन्नु नै जनता हो, जनसङ्ख्या हो।
जनसङ्ख्या बिनाको राज्यको कुनै उपादेयता रहँदैन। हामी कानुन किन बनाउँछौँ, विकास किन गर्छौँ, त्यही जनसङ्ख्याको लागि हो। राजनीतिक, आर्थिक, सामाजिक तथा सांस्कृतिक रूपमा जनसङ्ख्याको महत्त्व उल्लेख्य हुन्छ। राजनीतिक हिसाबबाट, आर्थिक हिसाबबाट, सामाजिक र सांस्कृतिक हिसाबबाट जनसङ्ख्याको महत्त्व उल्लेख्य हुन्छ। राज्य सञ्चालन, राज्यको क्रियाशीलता सम्वर्धन गर्ने आधार, राज्य सञ्चालन र राज्यको क्रियाशीलताको सम्वर्धन गर्ने आधारको रूपमा रहेको जनसङ्ख्या उचित आकारमा राख्नुपर्ने मान्यता विकास हुँदै गएको छ। जनसङ्ख्या ठिक्क साइजमा राख्नुपर्छ भन्ने पनि विकास भएछ। जनसङ्ख्याको आदर्श सिद्धान्तले पनि प्रस्तुत तथ्यलाई पुष्टि गर्छ। ठिक्क साइजको, न बढी न घटी भन्ने पनि हुन्छ। राष्ट्रिय जनगणना 2078 को नतिजा अनुसार नेपालको जनसङ्ख्या कण्ठ छ साथीहरूलाई 2,91,64,571। कुल जनसङ्ख्या करिब 51.02% अर्थात् 1,49,00,000 लाख यदि पुरुष महिला, यो सबै कुरा तपाईँहरू पढ्नु होला। जनगणनाको नतिजाले विगत 10 वर्षमा जनसङ्ख्याको वृद्धि दर 0.92%, प्रति परिवार 4.37 जनसङ्ख्या रहेको र जनघनत्व 198 प्रति वर्ग किलोमिटर रहेको देखिन्छ। हेर्नुहोस् है, यो त अलिकति ब्याकग्राउन्ड मात्रै हो। जनगणनाको नतिजाले, प्रारम्भिक लेखिन्छौँ, जनगणनाको नतिजाले नेपालको जनसङ्ख्या तीव्र गतिमा उदासीन उमेरयुक्त जनसङ्ख्या संरचनामा परिवर्तन हुँदैछ। जनसाङ्ख्यिक संरचनामा परिवर्तन हुँदैछ। अहिलेको जनसङ्ख्याको हिसाबले हेर्दा हामी उत्पादनशील जनसङ्ख्याको स्वरूपमा 14 देखि 59 वर्ष उमेरसम्मका मान्छेहरूको ठुलो चङ्क चाहिँ अहिलेको जनसङ्ख्याको के छ भन्दा एउटा मेरिट छ। हालैको जनगणनाको तथ्याङ्कको प्रवृत्ति विश्लेषण गर्दा जन्मदर घट्दा युवा जनशक्तिको सङ्ख्या क्रमशः कम हुँदै गएको छ। अब जन्मदर घट्दै घट्दै गएको छ। ग्रोथ रेट 0.92 हुँदै गर्दा अब हाम्रो सन्दर्भमा के हुँदैछ त भन्दा युवा, अबका दिनहरूमा युवा श्रम शक्तिहरू आउने दिनहरू, आउने पोटेन्सियलिटीहरू कम हुँदै गएको छ। न्यून जन्मदर, उमेरयुक्त जनशक्ति, बढ्दो उमेरयुक्त जनशक्ति र श्रमयुक्त जनशक्ति न्यूनताका नेपालको अर्थतन्त्रले अब पछिल्ला दिनहरूमा देखाएको चुनौती सामना गर्नुपर्ने अवस्था हुँदै जान्छ। अहिले त हामी केही लाभमै छौँ, तर हाम्रो अबको यो ट्रेन्ड कायम रहिरहने हो भने हाम्रो जनशक्तिमा के हो त भने हाम्रो जनशक्तिमा के होला त भने अब देखाएका चुनौतीहरू आउन सक्छ है हाम्रो अर्थतन्त्रमा भनेर। एउटा त उत्पादनशील श्रमशक्तिको अभावको कारण उत्पादन र विकास प्रक्रियामा श्रमशक्तिको अभाव हुने जोखिम वा चुनौती बढ्दैछ। अहिले नै श्रमशक्ति हेर्नुहोस् त, 1,60,000 भन्दा बढी विद्यार्थीहरू +2 पास गरेका होइन, ए लेभल पास गरेका विद्यार्थीहरू 2 लाख प्लस हुन्छन्, 2 लाख चान्चुन हुन्छन् अथवा 2.5 लाख जति हुन्छन्। 1,60,000 भन्दा बढीले त नो अब्जेक्सन लेटर लिएर अहिले हिँडिसकेका छन्। यो क्रम बढ्दै गएको छ। यही हिसाबले हेर्ने हो भने जनसङ्ख्याको वृद्धि, अब जन्मदर कम हुँदैछ र भएका जनशक्तिहरू पनि विदेश पलायन हुने क्रम बढ्दै जाँदा यसले श्रमशक्तिको अभाव, जसको कारणबाट उत्पादनका लागि आवश्यक पर्ने श्रमशक्तिहरू, विकास प्रक्रियामा आवश्यक पर्ने श्रमशक्तिको न्यूनता हुँदै गएको छ। सामाजिक सुरक्षामा हुने अत्यधिक लगानीको कारण विकास पूर्वाधार हुने लगानीमा सङ्कुचन आउँदैछ। गोइङ टु बी एल्डर, हाम्रो इकोनोमी एल्डर इकोनोमी, एजिङ इकोनोमीतर्फ प्रवेश गर्दैछ साथीहरू। हामीले अब सामाजिक सुरक्षाका विभिन्न प्रकारका ती भत्ता सुविधाहरू दिँदै जाँदा त्यसका लागि लाग्ने खर्चले विकास खर्चलाई हामीले के गर्दैछ भने डाउन साइज गर्दैछ। तुलनात्मक लाभको क्षेत्रको रूपमा रहेको श्रम शक्ति निर्यात गरी आर्जन विदेशी मुद्रामा सङ्कुचन आउने जोखिम बढ्दै गएको छ। अहिलेसम्म त हामी श्रमिकहरू निकासी गरेका छौँ। श्रम नै हो हाम्रा लागि प्रमुख निकासी योग्य वस्तु, जसको माध्यमबाट हामीले रेमिटेन्सेस पाइरहेछौँ। तर अबका वर्ष दिनहरू त्यति सजिला छैनन्। अब हाम्रा श्रमशक्ति, उत्पादनशील श्रमशक्ति, निकासी योग्य श्रमशक्तिहरू के हुँदैछ भने घट्दै जाँदैछ, जसले हाम्रो विदेशी मुद्रामा पर्ने विदेशी मुद्राको आय पनि के हुँदैछ, सङ्कुचन हुने जोखिम बढ्दै गएको छ। श्रमशक्तिको सम्भावित उच्च लागतको कारण विदेशी लगानीमा न्यूनता छ। हामी कहाँ मान्छे के त भन्दा कामी मान्छे थोरै छन्। थोरै भएपछि के हो त भन्दा श्रमको लागत, कस्ट बढ्दै जान्छ। त्यो बढ्दै जाँदा विदेशी लगानी किन आउँछ भन्दा उत्पादन लागत कम हुन्छ र नाफा बढी हुन्छ भनेर आउने हो। तर देशमै उत्पादन लागत बढी हुने भएपछि विदेशी लगानीकर्ता हतोत्साहित हुने जोखिम छ। उत्पादनमा भन्दा व्यापारमा आधारित अर्थतन्त्रको सम्भावना बढेर जान्छ।
हाम्रो अबको अर्थतन्त्रको चुनौती प्रोडक्सन बेस्ड होइन, ट्रेड बेस्ड अहिले पनि छ। अहिले पनि हेर्नुहोस् त, उत्पादनमा आधारित छैन। कुल ग्राहस्थ उत्पादनमा सेवा क्षेत्रको योगदान पहिलो, कृषिको दोस्रो र उद्योग क्षेत्रको तेस्रो छ। होइन, यो टर्चरी सेक्टर नै सबभन्दा बढी माथि अगाडि बढिरहेको छ। र अबका दिनहरू पनि के छ भन्दा उत्पादनका लागि आवश्यक पर्ने श्रम शक्तिको न्यूनताको कारणले उत्पादनमा आधारित अर्थतन्त्र होइन, अब व्यापारमा आधारित, सेवामा आधारित अर्थतन्त्र विस्तारित हुँदै गएको छ। स्वस्थ स्वास्थ्य प्रणाली र पूर्वाधारमा लगानी वृद्धि हुने, लगानी गर्नुपर्ने चुनौती छ। एजिङ फ्याक्टरको कारणले गर्दा अबको लगानी स्वास्थ्यमा, स्वास्थ्य पूर्वाधारमा, जेरेन्टो वार्डहरूमा खर्च गर्नुपर्ने अवस्था छ। कृषि लगायत श्रमजन्य पेसामा आवश्यक श्रमशक्तिको अभाव हुँदै गएको छ। यो कुरा त अहिले हामीले बगिसक्यौँ, जसको कारणले गर्दा यो कृषियोग्य भूमिहरू के हुँदैछन् भने अब बिस्तारै बिस्तारै के बन्दै गएका छन् त भन्नुहुन्छ भने है चाहिँ बिस्तारै बिस्तारै के हुँदै गएको छ भने कमजोर हुँदै गएको छ। अर्को, वस्तु वा सेवाको समष्टिगत 578 भनेर यहाँ साथीले ठोके हुनुहुन्छ। 500 पक्र्नुहोस् ल, तपाईँले भने अनुसारै लेखिदिन्छु। नेपालको जनसङ्ख्या 2.574 ल, एकदम लेखिदिन्छु ल ल ल ल ल ल ल कहाँ गयो यार? 578 है, 578 ल, भयो 578 आयो। एकैछिन है, 1 मिनट है।
साथीहरू म्युट भएकै हो एउटा फोन आएर जरुरी। अर्को वस्तु वा सेवाको समष्टिगत मागमा सङ्कुचन आई अर्थतन्त्रको वृद्धिमा नकारात्मकता सिर्जना। साथीहरू जनसङ्ख्याको अहिलेको ग्रोथ रेटले सबभन्दा च्यालेन्जेस भनेको अबको जनसङ्ख्यामा के हुँदैछ भन्नुहुन्छ भने एग्रिगेट डिमान्ड कमजोर हुँदैछ। माग गर्ने व्यक्तिहरू भनेको माग चाहिँ डिमान्ड गर्ने मान्छेहरूको सङ्ख्या घट्दैछ, कन्जप्सन गर्ने मान्छे घट्दैछ होइन, उपभोग गर्ने मान्छेहरू घट्दैछ, मोटरसाइकल चढ्ने मान्छे घट्दैछन् साथीहरू, खाद्यान्न गर्ने खाद्यान्न रेस्टुरेन्ट जाने मान्छेहरूको सङ्ख्या घट्दै जान्छ। यसले गर्दा अर्थतन्त्रको वृद्धिमा नकारात्मकता छाउँछ। अर्को एल्डर इन्फ्रास्ट्रक्चरमा लगानी वृद्धि हुन्छ। अब हामी ज्येष्ठ नागरिक आवास गृहहरू बनाउनु पर्छ, ज्येष्ठ अस्पतालहरूमा ज्येष्ठ नागरिकहरूको कक्षहरू बनाउनु पर्छ, त्यतातर्फ हाम्रो लगानी केन्द्रित हुँदै जानुपर्छ। लगानी हामी डाइभर्सिफाइड गर्नुपर्ने हुन्छ। त्यसैले अहिलेको जनसङ्ख्याको त्यो ट्रेन्डलाई हेर्ने हो भने अबको जनसङ्ख्याको ट्रेन्ड के हुँदैछ भन्नुहुन्छ भने हाम्रो इकोनोमीमा यदि यही ट्रेन्ड रहिरह्यो, जनसङ्ख्या र विकासको बिचको अन्तर सम्बन्ध स्थापित गर्न सकिएन भने अहिलेको जनसङ्ख्याले विकासलाई सकारात्मकता पो दिँदैन कि भन्ने जोखिम छ। अब यो जोखिमको बिचमा पनि अहिलेको जनसङ्ख्याबाट कति लाभ लिने त, जनसङ्ख्या लाभ, डेमोग्राफिक डिभिडेन्ड कसरी हासिल गर्ने त भन्ने कुरा पनि हेरौँ। नेपालको जनसङ्ख्यामा उत्पादनशील युवा जनशक्ति क्रमशः कम हुने जोखिम बढिरहेको छ। अबका केही दिनहरूमा हामी 2030 भन्थ्यौँ, अब त्यो 2030 भन्दा पनि केही 2050 भन्थ्यौँ, 2050 पनि पुग्नु पर्दैन कि हाम्रो डेमोग्राफिक डिभिडेन्डको अप्टिमम लेभलको प्राप्ति गर्ने ठाउँ भन्दैछन्। अहिले जनगणनाको नतिजाको आधारमा विश्लेषण गर्दा नेपालमा 15 देखि 65 वर्ष उमेर समूहका जनसङ्ख्याको सङ्ख्या अझै पनि 67% र करिब 40% जनसङ्ख्या युवाको हुने अनुमानको आधारमा नेपालको हालको जनसाङ्ख्यिक लाभांश अत्यन्त उर्वर रहेको छ। अहिलेको यो पिरियड अफ टाइम, जुन पिरियड अफ टाइममा हामी कुरा गरिरहेछौँ, यो पिरियड अफ टाइम चाहिँ डेमोग्राफिक डिभिडेन्डको दृष्टिकोणबाट असाध्यै इम्पोर्टेन्ट छ, असाध्यै उर्वर छ। यही बेलामा हो हामीले क्याच गर्न सक्यौँ भने त्यो चाहिँ उसले के दिन्छ त भन्नुहुन्छ भने हामीलाई यो जनसङ्ख्याको लाभ सकारात्मक हुन्छ। होइन भने यो अवस्था गयो भने के हुन्छ अरे भने रहँदैन। पानी र जमानी सधैँभरि एकनास हुँदैन साथीहरू। हाम्रो अहिलेको जमानीको भनेको के भन्दा पाखुरीको मसल पावर, शक्ति, विल पावर, यो चाहिँ सधैँभरि एउटै रहँदैन। केही समयपछि यो के हुन्छ, अस्ताउँछ। अहिले त्यही भएर हाम्रो अहिलेको असाध्यै प्रस्पर विश्वमा यस्तो खालको यो उत्पादनशील जनशक्तिको स्वरूप पाउन गाह्रो छ। विशेष गरी अहिले कोरियामा जनसङ्ख्याको वृद्धि दर अलिकति बढेको छ, होइन भने जनसङ्ख्याको वृद्धि त्यहाँ पनि असाध्यै निराशाजनक थियो। जापानमा त्यो हुँदा चीनमा पनि जनसङ्ख्याको वृद्धि दर नकारात्मक हुँदै गएको छ। भारतमा अहिले हामीलाई अचम्म लाग्छ, भारतको जनसङ्ख्या पनि 1% भन्दा कम छ वृद्धि दर। संसारभरि जनसङ्ख्याको वृद्धि दर घट्दै गएको अवस्था छ। यसले अहिले हाम्रो यही बेलामा हो जनसङ्ख्याको यो उच्चतर होइन, उच्चतर यो भनेको के भने श्रमशक्तिको उच्च लागतको कारणले गर्दा तपाईँ यहाँ श्रमिकहरू मान्छे उत्पादनशील मान्छेहरू काम गर्ने मान्छे भएनन् भने थोरै मान्छे हुन्छन्। थोरै मान्छेले के गर्छ भन्दा श्रमिक नपाउने बित्तिकै माग र आपूर्तिको सिद्धान्तले के गर्छ, थोरै सप्लाई डिमान्ड धेरै हुने बित्तिकै के हुन्छ, लागत बढ्छ, श्रमिकको ज्यालाको दर बढ्छ। श्रमिकको ज्यालाको दर बढ्ने बित्तिकै के हुन्छ, उत्पादन लागत बढ्छ। उत्पादन लागत भएपछि के हुन्छ, विश्वव्यापी रूपमा प्रतिस्पर्धी हुँदैन। अनि त्यो प्रतिस्पर्धी नभएपछि विदेशी लगानी आउँछ त, लगानी आउँदैन भनेको ल, त्यसरी भनेको है। अब हामीले के गर्ने त जनसङ्ख्याको लाभ प्राप्त गर्न अहिलेको अवस्थामा भनेर हेर्दा 4-5 काम गर्ने। पहिलो त प्राविधिक तथा व्यावसायिक शिक्षा मार्फत स्वदेश र विदेशको श्रम बजारमा उपलब्ध हुने अवसर प्राप्त गर्न सक्षमता बढाउने। म यहाँ आन्तरिक मात्रै भनेर यो झर्रो राष्ट्रवादी कुरा गर्दिनँ। हाम्रो अहिलेको आवश्यकताले, हाम्रो आर्थिक क्षमता अनुसार हाम्रो श्रम शक्तिको एब्जर्भेसन, जो चाहिँ श्रम शक्तिको अब्जर्भेसन कम्ती अब्जर्भेसन कसले मात्रै गर्दैन भन्दा आन्तरिक बजारले मात्रै गर्दैन। आन्तरिक बजारमा उपलब्ध हुने रोजगारीको अवसरले मात्रै बढ्दो श्रम शक्तिको उपयोग सम्भव छैन है साथीहरू। त्यसैले अब के गर्नुपर्छ भन्दा राष्ट्रिय र अन्तर्राष्ट्रिय श्रम बजारमा
बजारको अध्ययन गरेर कस्तो खालको श्रमिकहरूको आवश्यक छ, कस्तो खालको जनसङ्ख्या आवश्यक छ, कस्तो खालको प्राविधिक ज्ञान आवश्यक छ, त्यो कुरालाई विश्लेषण गरेर के गर्नुपर्छ भने विदेशी बजारमा त्यस्तो खालको श्रमिकहरूको आपूर्तिलाई सुनिश्चित गर्नुपर्छ। अर्को, देशमा रोजगारीको अवसर सिर्जना गर्न सार्वजनिक निजी साझेदारी पिपिपीको मोडालिटीलाई अवलम्बन गर्ने, बढाउँदै जाने, योगदानमा आधारित सामाजिक सुरक्षा भत्ताको व्यवस्था गर्ने, कन्ट्रिब्युटरी सिस्टम जाने, जसले गर्दा सरकारले के गर्न सकोस् त भन्दा अब धेरै मान्छेहरूलाई कामकाजप्रति प्रेरित गर्न सकोस्। युवा उद्यमशीलता विकासका लागि स्टार्टअप व्यवसायलाई सहयोग गर्ने, हाई यिल्ड एचआर भनेको ह्युमन रिसोर्सेसहरू, उच्च चाहिँ प्रतिफलयुक्त ह्युमन रिसोर्सको विकास गरी श्रम निर्यात गर्ने, स्वास्थ्य पूर्वाधारमा लगानी बढाउने, कृषि पेसाको व्यावसायिकीकरण गर्ने, अन्तर्पुस्ता हस्तान्तरणयुक्त सिप, इन्टरजेनेरेसनल ट्रान्सफर, स्किल ट्रान्सफर गर्ने र कलाको प्रवर्धन गर्ने, सामाजिक व्यवसाय र उद्यमशीलताको प्रवर्धन गर्ने, सोसल बिजनेसेसहरू र इन्टरप्रिन्योरसिप विकास गर्ने, सामाजिक सुरक्षालाई सहयोग पुग्ने लगानीका दीर्घकालीन मौद्रिक औजारको रूपमा प्रयोग गर्ने, सामाजिक सुरक्षाका कार्यक्रमहरूलाई अगाडि बढाउँदै जाने। अब यही हिसाबले हेर्दा के भनिन्छ भने अधिक र न्यून जनसङ्ख्या अर्थतन्त्रका लागि सकारात्मक हुँदैनन् साथीहरू। दुवै सकारात्मक होइन, धेरै हुनु पनि होइन, थोरै हुनु पनि होइन। अधिक जनसङ्ख्याले मूल्य वृद्धि, रोजगारीको अवसरमा सङ्कुचन, आर्थिक क्रियाकलापमा असरता सिर्जना गर्छ भने न्यून जनसङ्ख्याले माग र आपूर्ति दुवै सङ्कुचित उत्पादकता बढाउँछ, न्यून हुन्छ। त्यसैले अर्थतन्त्रलाई प्रभावकारी बनाउन जनसङ्ख्या व्यवस्थापन गरी प्रति व्यक्ति उच्च आय हुने आकारमा जनसङ्ख्या कायम राख्ने रणनीति अवलम्बन गर्ने र अहिले उपलब्ध भएका श्रम शक्तिहरूको उच्चतम उपयोग गरी तत्काल र भविष्यपरक ढङ्गबाट पनि उच्च आर्थिक वृद्धिमा सहयोग हुने प्रकृतिको जनसङ्ख्या व्यवस्थापन गर्नु जरुरी हुन्छ भनेर यसलाई टुङ्ग्याउने। यो जनसङ्ख्याको दुवै पाटोबाट बढ्दा र अहिलेको अवस्थालाई कसरी क्याप गर्ने र आगामी दिनहरूमा अब अहिलेकै स्वरूप रह्यो भने हाम्रो अर्थतन्त्रले के कस्ता च्यालेन्जेसहरू, हामीलाई के च्यालेन्ज छ त भन्ने कुराको खोजी गर्ने कुरा भयो। अब जनगणनासँगै अलिकति बसाइसराई पनि त्यसैसँग जोड्छु ल। पछिल्लो जनगणना अनुसार नेपालमा हुने बसाइसराईको कारण उल्लेख गर्दै बसाइसराईले पारेको सकारात्मक नकारात्मक प्रभावको बारेमा जानकारी गराउनुहोस्। यो त धेरै सजिलो छ, साथीहरूले धेरै पढिरहनु भएको छ। जनसङ्ख्याको प्रकृतिलाई प्रभाव पार्ने, जनसङ्ख्याको साइजलाई, स्ट्रक्चरलाई, कम्पोजिसनलाई प्रभाव पार्ने धेरै तत्त्वहरूमध्ये बसाइसराई प्रमुख तत्त्व। आफ्नो जन्म वा उद्गम भएको स्थानलाई छोडेर कम्तीमा 6 महिना नयाँ ठाउँ वा क्षेत्रमा गई बसोबास गर्ने कार्यलाई बसाइसराई भनिन्छ। एटलिस्ट 6 मन्थ कसैले आफ्नो थलो छोड्छ, जन्म ठाउँ छोड्छ भने त्यसलाई के भनिन्छ भने बसाइसराई भनिन्छ। मानिसको एक स्थानबाट अर्को स्थानमा हुने परिभ्रमणलाई बसाइसराईको रूपमा पनि उल्लेख गरिन्छ। एक ठाउँबाट अर्को ठाउँमा जान्छ नि, व्यापारको सिलसिलामा, उद्योगको सिलसिलामा, सेवाको सिलसिलामा चाहिँ, अनि त्यसपछि गएर अवसरको सिलसिलामा विभिन्न ठाउँबाट, विभिन्न कारण एक ठाउँबाट आफ्नो उद्गमबाट सर्ने काम हो। सामान्यतया अवसरको सहज प्राप्तिका निमित्त बसाइसराई हुने गर्छ। आर्थिक, सामाजिक, राजनीतिक अवसरको सहज पहुँचको सम्भाव्यतालाई मध्यनजर राखी बसाइसराई हुन्छ। हुन त साथीहरू बसाइसराईमा पुश फ्याक्टर र पुल फ्याक्टर भन्छन्। पुश फ्याक्टर भनेको कृषिको कमजोर उत्पादकत्व, आधारभूत आवश्यकताको प्राप्तिको, आधारभूत आवश्यकता सुविधाको कमी, त्यसपछि प्राकृतिक विपदजन्य घटनाहरू वा अन्य विभिन्न कारणबाट मानवोचित जीवनयापन गर्न नसक्ने अवस्थामा त्यहाँबाट मान्छेहरू के हुन्छन् भने घचेटेर, त्यो ठाउँले घचेटेर मान्छेलाई के गर्छ भने अन्त पुर्याउँछ। त्यसरी पुल फ्याक्टर भनेको चाहिँ उत्पादन, उत्पादकत्वको कारणले गर्दा, सम्भावनाको कारणले गर्दा कुनै मान्छेलाई के गर्छ, एक ठाउँबाट अर्को ठाउँमा तान्छ। दुवै पुल र पुश दुवै फ्याक्टरले के गर्छ भने जनसङ्ख्या बसाइसराईलाई बढाउँछ। नेपालमा पनि त्यही कुरा नै हो, हाम्रो पनि त्यही आधार हो। तर अहिलेको जनगणना 2078 अनुसार नेपालको आन्तरिक नेपालमा विगत लामो समयदेखि आन्तरिक र बाह्य बसाइसराई दुवै हुने गरेको छ। तपाईँहरूले यसो हेऱ्यौँ भने द्वन्द्वको अवस्थामा आन्तरिक बसाइसराई तीव्र थियो, त्यो सँगसँगै बाह्य बसाइसराई पनि बढ्यो। पछिल्लो पटक त अहिले त बाह्य बसाइसराईको मात्राहरू असाध्यै ठुलो भयावह ढङ्गबाट हुँदै गएको छ। यद्यपि 2078 को जनगणनाले हाम्रो बसाइसराईको कारण, जनसङ्ख्या र कुल जनसङ्ख्या कति छन् त भन्ने कुरालाई देखाउँछ। पहिलो त बसाइसराईको कारणमा विवाहको कारणले गर्दा 38.2% जनसङ्ख्या एक ठाउँबाट अर्को ठाउँमा बसाइसराई गरेका छन्। 35,68,418। काम र रोजगारीको हिसाबले 15.2% जनसङ्ख्या के गरेका छन् भन्नुहुन्छ भने बसाइसराईमा गएका छन्। आफ्नो व्यापार व्यवसाय सञ्चालन गर्ने सिलसिला बसाइसराई गर्नेहरूको सङ्ख्या 2.85% छ।
अध्ययन तथा तालिमको सिलसिलामा 7,28,000 अथवा 7.8% मान्छेहरू बसाइसराई गरेका छन्। आश्रित छोराछोरीको कारणले बाबुआमाको कारणले गर्दा बसाइसराई गर्नेहरू 19.5% छन्। प्राकृतिक प्रकोप जसलाई मैले अघि पनि पुश फ्याक्टर भने त्यसबाट 0.7%। कृषिको कारणले गर्दा कृषि उत्पादकत्व कमजोर भएर कृषि उत्पादकत्व बढी हुने ठाउँमा आयस्ता बढी हुने ठाउँमा जाने कति छन् त भन्दा 3.9%। अनि घर फर्किएका पुरानो थलो फर्किएका 4.1 र अन्य नखुलेका विभिन्न कारणले 6.6% चाहिँ के गरेका छन् भन्नुहुन्छ भने हाम्रो हामीका चाहिँ यो बसाइसराई गर्ने अवस्था देखिन्छ। यही सिलसिलामा हेर्नुहोस् त, सेवाको कारणले बसाइसराई गर्ने अनि सेवाको कारणले अब चाहिँ त्यसपछि रोजगारीका कारणले जानेहरूको सङ्ख्या पनि यसैभित्र व्यापार व्यवसाय रोजगारी काम सबैतिर छ। अब बसाइसराई नियमित चाहिँ प्रक्रिया हो के साथीहरू। संसारमा बसाइसराई कहिले पनि रोकिँदैन। बसाइसराई नहुने हो भने त्यो कोलम्बसले अमेरिका पत्तै लाउँदैन थिए नि, भास्को डी गामाले कहाँ पत्तै लाउँदैन थिए नि। त्यसैले बसाइसराई भन्ने कुरा त के हो भन्नुहुन्छ भने नेचुरल फेनोमेना हो। अझ मान्छेलाई त के भन्छन् भने दुईटा चिज चाहिँ एकै ठाउँमा काम गरेर कहिले पनि बढ्दैन र केराको बोट र धानको बोट एक ठाउँबाट अर्को ठाउँमा सार्यो भने चाहिँ बढेर जान्छ, होइन भने एकै ठाउँमा भयो भने त्यो के हुन्छ भने जिङ्रिङ्ग हुन्छ भन्छन्। त्यसैले त्यो बेलादेखि हाम्रो उखानले पनि हाम्रो परम्पराले पनि के गर्छ भन्दा बसाइसराईलाई प्रेरित गरेको देखिन्छ। जहाँ उत्पादन हुन्छ, जहाँ क्षमता हुन्छ त्यसलाई गर्दै जान्छ। हाम्रै चाहिँ हेर्नुहोस् न, विभिन्न जात जातिहरू छरिएर रहेको हेर्नुहोस् त। कुमाऊ गढवालबाट आएर कोही अछाम बसे, कोही जुम्ला गए, कोही कता गए, त्यहाँबाट कति छरिएर गए नि। हो, बसाइसराई त्यसरी चाहिँ के हुन्छ भने वाइड स्प्रेड हुन्छ। अहिले संसारभरि हेर्नुहोस् त, अमेरिका कसरी बनेको? अमेरिका भनेको चाहिँ त्यो स्ट्रेन्जरहरूको मुलुक हो भन्छन् नि, विविधताहरूको मान्छेहरूको मुलुक हो। कोही पनि नेटिभ अमेरिकन छैनन्। त्यो छन् भने रेड इन्डियनहरू मात्रै छन्, होइन भने सबै को हो त भन्दा अमेरिका कसले बनाएको भन्दा बाहिरका मान्छेहरूले बनाएका हुन् नि। हो, त्यस्तै गरी संसारभरि के भन्छ भने यो बसाइसराई नेचुरल फेनोमिना हो कि आफ्नो जहाँनिर अनुकूलता हुन्छ त्यो मान्छे हिँडिहाल्छ, त्यो जानै पनि पर्छ भन्छ। बसाइसराईले देशको सामाजिक आर्थिक विकासको स्थिति र सोको वितरण प्रणालीलाई प्रभावित पार्छ। अब बसाइसराईले यसो हेर्नुहोस् त, बसाइसराईले गर्दाखेरि मान्छे जान्छन्, तर त्यसले सामाजिक पक्षमा, आर्थिक पक्षमा, विकास पक्षमा, वितरण प्रणालीमा धेरै पक्षमा असर पार्छ। अपेक्षाकृत न्यून जनसङ्ख्या भएको स्थानमा बसाइसराईले स्रोत आपूर्तिमा काम गर्छ। कम जनसङ्ख्या भएको ठाउँमा डिबी भरेर के गर्छ, अमेरिकाले बसाइसराई लान्छ, उत्पादनशील जनशक्तिका लागि लान्छ। तर बढी जनसङ्ख्या भएको स्थानमा त्यो जनसङ्ख्या थप्यो भने त्यसले के गर्छ भने नकारात्मकता ल्याउँछ। जहाँ जब जनसङ्ख्या थपिन्छ, तराई क्षेत्रमा जनसङ्ख्या थपेको छ, जसले गर्दा सेटलमेन्टको प्रब्लम छ, जसले गर्दा के छ भन्दा सोसल डिस्ट्रप्सनहरू छ, हार्मोनीहरू भएको छैन, त्यो चाहिँ हुन्छ। यी प्रभावहरूलाई निम्नानुसार के छन् त उल्लेखहरू हेर्दाखेरि सकारात्मक र नकारात्मक दुवै हुन्छन्। र एउटा त बसाइसराईले श्रम शक्तिको आपूर्ति हुन्छ र श्रमको मूल्य पाइन्छ कि गाउँघरमा मोटरसाइकल घचार्दा कसैले पनि पैसा दिँदैन, सहरमा एकछिन मोटरसाइकल घचारिदियो भने पैसा पाइन्छ, श्रमको मूल्य हुन्छ। त्यसैले श्रम शक्तिको आपूर्ति र श्रमको मूल्यको सुनिश्चितता हुन्छ। बजार निर्माण, स्रोत साधन परिचालन क्षमता पनि वृद्धि हुन्छ, बजार पनि बढ्छ, स्रोत साधन क्षमता पनि वृद्धि हुन्छ। तपाईँ जहाँनिर रोजगारी जान्छ, बसाइसराई हुन्छ, त्यो ठाउँमा के हुन्छ, मान्छे स्ट्रेन्जर हुन्छ, त्यो बेला उसले पेसाको विविधता गर्छ र व्यावसायिकरण गर्छ। तपाईँ हामीले नै देखेका छौँ नि, आफ्नो ठाउँबाट अन्य ठाउँमा गएपछि पेसाहरू के हुन्छ, विविधीकृत हुन्छ। अन्यथा यहीँ आफ्नो ठाउँमा नगरेको काम अन्य ठाउँमा गएपछि त्यो के हुन्छ, नयाँ काम हुन्छ, नयाँ काम गर्न लालायित हुन्छ। अनि विविधताका कारण उत्पादनशील समाज भनेको कस्तो विविधताका कारण उत्पादनशील समाजको निर्माण। डाइभर्सिटी, होमोजिनिटी होइन, हेटेरोजिनियस समाजको पनि निर्माण हुन्छ, जसले गर्दा उत्पादन बढेर जान्छ, उत्पादनशीलता बढ्छ, आर्थिक उपार्जनजन्य समाजको विकास हुन्छ। उपार्जन गर्ने कमाउने खालको समाजको विकास हुन्छ। दक्षता, क्षमता एवं सम्भावनाको विचार हुन्छ, विशेषज्ञताको संरक्षण र आकर्षण हुन्छ र बहुल समाजको निर्माण हुन्छ। चाहिँ धेरै सामाजिक सांस्कृतिक विविधतायुक्त समाज, जसलाई बहुल समाज हुन्छ, त्यसको निर्माण हुन्छ। अब यसका नकारात्मक प्रभाव पनि हुन्छन् साथीहरू। स्रोत परिचालनका निमित्त आवश्यक जनशक्ति, यदि जनशक्ति बसाइसराई अनियन्त्रित भयो, व्यवस्थित भयो भने त्यसले सकारात्मकता दिन्छ।
तर त्यही बसाइसराई अनियन्त्रित भयो, अव्यवस्थित भयो भने त्यसले नकारात्मकता सिर्जना गर्छ। जस्तै स्वरोत्पादनका निम्ति आवश्यक जनशक्तिको न्यूनता हुन्छ, जमिनमाथिको अत्यधिक चाप हुन्छ। हेर्नुहोस् त, घरवास गर्नको लागि नै जमिन उपलब्ध हुन सक्दैन, सामाजिक अपराधको मात्रा बढेर जान्छ, हुने र नहुनेहरूको बिचको खाडल बढ्छ, हाप्स र हाप्सनट बिचको दूरी बढ्छ, समानुपातिक प्रतिनिधित्वको अभाव हुन्छ। मेजोरिटीले के गर्छ भने अरू सबैलाई थिचथाच गर्छ, दक्ष सिप कम्पनीहरूको बिचमा अस्वस्थ प्रतिस्पर्धा हुन्छ। धेरै सिप भएको मान्छे हुन्छन् तर काम नपाउँदाखेरि प्रतिस्पर्धा बढी हुन्छ, प्रतिस्पर्धाको कारणले गर्दा उसको उसको आफ्नो श्रमको मूल्य पाउँदैन। अनि सांस्कृतिक विचलन हुन्छ भन्नु पर्दैन, रैथाने पद्धति परम्परामाथि धक्का हुन्छ, त्यहाँको आदिवासी रैथानेहरूलाई धक्का दिन्छन्, उनीहरूको कल्चरलाई सिमिलेटेड गरिदिन्छन्, त्यस वातावरणीय दुष्परिणाम जन्मिन्छ, राजनीतिक प्रतिनिधित्वमा असमानता आउँछ, राजनीतिक प्रतिनिधित्व समानतामा आधारित सबै वर्गको प्रतिनिधित्व हुने सम्भावना रहँदैन, पूर्वाधार सेवाको अपर्याप्तता हुन्छ र अवस्थित सहरीकरणको सम्भावना पनि बढेर जान्छ। यी बसाइसराईलाई व्यवस्थित गर्न नसक्दाको परिणाम हो। तर कन्क्लुजनमा बसाइसराई नियमित प्रक्रिया हो। मैले अघि नै पनि भने अवसरको खोजी र सुरक्षाको कारणबाट बसाइसराईको मात्रामा तीव्रता आउँछ। नेपालमा पछिल्लो समय बसाइसराईको प्रवृत्ति बढ्दै गएको पनि पाइन्छ, अन्तर्देशीय र आन्तरिक दुवै। ग्रामीण तथा पहाडी क्षेत्रबाट सहर र तराई क्षेत्रमा बसोबास गर्ने प्रवृत्ति बढ्दै गएको तथ्यलाई पछिल्लो जनगणनाले पनि पुष्टि गरेको छ। हेर्नुहोस् त, तराईको जनसङ्ख्या के हुँदै गएको छ भने असाध्यै ऱ्यापिडली इन्क्रिज हुँदै गएको छ। सहरी क्षेत्रमा जनसङ्ख्या बढ्दै बढ्दै गएको छ। बसाइसराईले समाज, अर्थतन्त्र, शासकीय व्यवस्था तथा विकास पूर्वाधारको परिमाण र प्रयोगको स्वरूपलाई ठुलो प्रभाव पार्छ। समाजलाई असर गर्छ, अर्थतन्त्रलाई असर गर्छ, शासकीय व्यवस्था र विकास पूर्वाधारको परिमाणलाई। हुँदा बसाइसराईलाई व्यवस्थित गर्न अवसरको विकेन्द्रीकरण गर्ने, होइन, अब सहरमा मात्र केन्द्रित वर्गलाई ग्रामीण क्षेत्रमा विकेन्द्रीकरण गर्ने, पूर्वाधार सेवाको पहुँच बढाउने, स्रोत र सानोपन दक्षता वृद्धि गर्ने सहित पूर्वाधारको सही र पहुँचको व्यवस्थापन गर्नु जरुरी हुन्छ, जसले बसाइसराईले के गर्छ भने व्यवस्थित गर्नको लागि सपोर्ट गर्छ। अब अर्को शरणार्थीको परिचय दिँदै, शरणार्थी को त भन्नु पर्थ्यो होला है साथी हो, शरणार्थीको परिचय दिँदै नेपालमा शरणार्थी प्रवेश हुनुको कारण उल्लेख गर्दै शरणार्थीको व्यवस्थापनको लागि सार्वजनिक व्यवस्थापन निर्वाह गर्नुपर्ने भूमिका के हुन्छ होला। शरणार्थी भनेका के हुन्? शरणार्थी नेपालमा शरणार्थी के कारणले आएका होलान्? नेपालमा शरणार्थी छन् कि छैनन्? शरणार्थी प्रवेश गर्ने कारणहरू के होलान् र तिनलाई के गर्ने त भने खतरा न्युज बढ्यौँ साथीहरू। जनकपुरमै पाङ्ग्रा छोडेर आएको बुद्धहरूको जहाज काठमाडौँ अवतरण। पाङ्ग्रै नभइकन आएको बुद्धहरूको जहाज के हुन्छ यो देशमा हौ? अचम्म हुँदैन त? 62जना मान्छेहरू बोकेर उडेको जहाज पाङ्ग्रा नभएर पाङ्ग्रा छोडेर, ल पाङ्ग्रा छोडेको जहाज बस काठमाडौँ सुरक्षित अवतरण। ल पाङ्ग्रै नभएर यो कस्तो हो यो? के हुन्छ हौ अब त? के हुन्छ यस्तो यो? सकारात्मक प्रभाव, ल सकारात्मक सकारात्मक प्रभाव, श्रम शक्तिको आपूर्ति, बजार। ल हेर्नु त आयो। पाङ्ग्रा नखुलेको होइन साथी, पाङ्ग्रै खुस्क्यो अरे। पाङ्ग्रा जनकपुरमै छोडेछ अरे धावन मार्गमा, अनि झरेर पाङ्ग्रा झरेर सकुशल अवतरण भयो अरे। अब जहाज पनि के चढ्ने हौ भीम। ल अब शरणार्थीतिर जाउँ है त। युद्ध, धर्म, वर्ण, साम्प्रदायिक समूहहरूको आवश्यकता पूर्ति गर्न सिर्जना भएको दबावबाट आफ्नो परिवारको जीवन रक्षाका लागि राष्ट्रिय सीमा पार गरी अर्को देशमा शरण लिने व्यक्ति नै शरणार्थी हो। आफ्नै देशभित्र हुन्छ भने विस्थापित भन्छन् साथीहरू, आन्तरिक रूपमा विस्थापित आइडिपिज भन्छन्। तर शरत काट्यो, सीमा, अन्तर्राष्ट्रिय सीमा काटेर अर्को देशमा गएर चाहिँ बस्नलाई बस्यो भने चाहिँ के हुन्छन् भने शरणार्थी। के त भन्दा युद्ध, धर्म, वर्ण, साम्प्रदायिक समूहहरूको आवश्यकता पूर्ति गर्न सिर्जना भएको दबाव,
कुनै सम्प्रदायले तिमीहरू हिँड्छौ कि यहाँ छोड्छौ कि तिमीहरूलाई एकै स्यान बनाइदिउँ भन्छ। त्यस्तो अवस्था आफ्नो र परिवारको जीवन रक्षाको लागि राष्ट्रिय सीमा पार गरी अर्को देशमा शरण लिने व्यक्ति नै के हो त भने शरणार्थी हो। जीवनको रक्षा र आफ्नो अस्तित्व जोगाउन आफ्नो राष्ट्र छोड्नुपर्ने बाध्यात्मक परिस्थितिका व्यक्ति नै के हुन् त भने शरणार्थी हुन्। जीवनको रक्षा र आफ्नो अस्तित्व जोगाउन आफ्नो राष्ट्र छोड्नुपर्ने बाध्यात्मक परिस्थितिको व्यक्ति नै शरणार्थी। जीवनको सुरक्षाको सुनिश्चितता नहुने कारण शरणार्थी पुनः आफ्नो देशमा फर्कन नचाहने वा इच्छा राख्ने गर्दैनन्। सामान्यतया रोहिङ्गा पनि त्यही छन् नि, हामी कहाँ बसेका होइन, आफ्नो देशबाट चाहिँ फर्किन चाहँदैनन्। किन भन्दा आफ्नो र आफ्नो परिवारको सुरक्षाको कारणबाट। सन् 2024मा करिब 4 करोड 34 लाख व्यक्ति विश्वका विभिन्न भागमा शरणार्थीको रूपमा अन्य देशमा बसोबास गरिरहेका र यो सङ्ख्या अघिल्लो वर्षको तुलनामा 7% बढिरहेको पाइन्छ। एसियामा नै पनि मध्यपूर्वमा कायम रहेको हिंसात्मक अवस्था कारण पाकिस्तान लगायतका देशमा अझै पनि ठुलो सङ्ख्यामा शरणार्थीहरू रहिरहेका छन्। त्यसैले शरणार्थी भनेको आफ्नो र परिवारको जीवनको सुरक्षाका लागि कहाँबाट? युद्धबाट, धर्मका कारणबाट, वर्णका रेसका कारणबाट, साम्प्रदायिक समूहहरूको प्रकारबाट सिर्जना भएको दबावबाट बच्नको लागि राष्ट्रिय बोर्डर, नेसनल बोर्डर क्रस गरेर अर्को देशमा जान्छन् भने त्यसलाई भन्छ शरणार्थी। नेपालमा शरणार्थीको इतिहास कहाँ छ त अलिकति हेरौँ है। नेपालमा शरणार्थीको इतिहास र हालको अवस्था। नेपालमा परम्परागत रूपमा नै शरणार्थीको आप्रवाह भएको पाइन्छ धेरै अगाडिदेखि नै, चाहे विभिन्न कालखण्डमा विभिन्न स्वरूपमा, कोही धार्मिक कारणबाट, कोही सांस्कृतिक कारणबाट, विभिन्न कारणबाट। विगतमा तिब्बती खाम्पा विद्रोहीहरू शरणार्थीको रूपमा नेपाल भित्रिएको र तिनको व्यवस्थापनको लागि काठमाडौँ, ललितपुर र कास्कीमा शरणार्थी क्याम्प खडा गरी शरणार्थीको व्यवस्थापन गरेको देखिन्छ। ललितपुरको लगनखेलमा हेर्नुहोस् त, अहिले नि तपाईँले देख्न सक्नुहुन्छ। लगनखेलभन्दा दक्षिणपट्टि त्यो चक्रपथ निक्लिने एकान्तकुना निक्लिने बाटोमा काठमाडौँको 2 ठाउँमा, एउटा बौद्धमा एउटा स्वयम्भूमा र कास्कीमा, तपाईँलाई थाहा छ कास्कीमा पनि शरणार्थी क्याम्प छ। सन् 1990को प्रारम्भमा नेपालमा करिब 1 लाख नेपाली भाषी भुटानी शरणार्थी पूर्वी निकायबाट प्रवेश गरी झापा र मोरङका 7वटा शरणार्थी शिविर स्थापना गरियो र त्यहाँ सञ्चालन भएको शरणार्थी शिविरहरूलाई संरक्षण राखियो। हाल नेपालमा शरणार्थीको औपचारिक मान्यता प्राप्त गरे भुटान र तिब्बतका अनौपचारिक रूपमा, औपचारिक रूपमा भुटान र तिब्बतका मात्रै छन् र अनौपचारिक रूपमा हेर्ने भने म्यानमार, सोमालिया, इराक, श्रीलङ्का, बङ्गलादेश, अफगानिस्तान, पाकिस्तान र युक्रेनका शरणार्थीले शरण लिइरहेको पाइन्छ। नेपाल हालसम्म शरणार्थी सम्बन्धी अन्तर्राष्ट्रिय अनुबन्ध 1951को पक्ष राष्ट्र नभएको र छिमेकी भारत र चीनले पनि हालसम्म उक्त अनुबन्धमा हस्ताक्षर नगरेका कारण शरणार्थी व्यवस्थापनको सम्बन्धमा लिगल चाहिँ लायबिलिटी क्रिएट गरेको देखिँदैन। जसलाई हामीले औपचारिक रूपमा स्वीकार गर्यौँ तिनीहरूलाई चाहिँ शरणार्थीको सुविधा दिएका छौँ, तर अरू जो आएका छन् त्यसलाई चाहिँ दिएका छैनौँ। हामीले त्यो शरणार्थी सम्बन्धी अन्तर्राष्ट्रिय त्योलाई स्वीकार गरेका छैनौँ। अन्तर्राष्ट्रिय स्तरमा हामीलाई यो अनुबन्धमा हस्ताक्षर गर्नको लागि निरन्तर दबाव छ। नेपालमा रहेको शरणार्थी व्यवस्थापनलाई संयुक्त राष्ट्रसङ्घको IOM, इन्टरनेसनल अर्गनाइजेसन अफ माइग्रेसन्सले सहयोग पुर्याइरहेको छ र त्यही संस्थाको सहयोगबाट पछिल्लो पटक भुटानी शरणार्थीलाई तेस्रो मुलुकमा पुनर्वास पनि गराइएको छ। अझै पनि झापा र मोरङमा भुटानी र काठमाडौँ उपत्यका तिब्बती शरणार्थी र औपचारिक रूपमा रहिरहेकै पाइन्छ। अब नेपालमा शरणार्थी प्रवेश हुनुको कारण के होला त अलिकति हेरौँ त। मैले अघि नै पनि भने मान्छे आफ्नो जीवनको सुरक्षाका लागि शरणार्थी हुने हो। रहरली कोही पनि शरणार्थी हुँदैन साथीहरू, असलम गर्दैन। आफ्नो थातथलोबाट पलायन हुन आफैमा असहज हो, तर पनि बाध्यताको कारण शरणार्थी हुने गर्दछन्। नेपालको सन्दर्भमा विश्वका धेरै देशका नागरिक देखाएका कारणले शरणार्थीको जीवन व्यतीत गर्न आएका देखिन्छ। एउटा त खुला सिमानाको कारणले आएका छन्। हेर्नुहोस्, ओपन बोर्डर छ, रोहिङ्गा त्यसरी छिरे, अफगानिस्तानका त्यसै छिर्छन्, नाइजेरियनहरू पनि छिर्छन्, विभिन्न तरिका भारतबाट विभिन्न तरिकाबाट छिर्छन्। बहुल र समावेशी राज्य हाम्रो त्यति कडा छैन कि सिया र सुन्नी जस्ता नदी अर्कालाई देख्ने बित्तिकै काट्ने छैन। समावेशी छ। रोहिङ्गा आउँदा नि ठिक भनेको छ, अर्को आउँदा नि ठिकै छ भनेको छ, भुटानी आउँदा नि ठिकै भनेको छ, अर्को आउँदा नि ठिकै हुन्छ। हाम्रो समाजले के गर्छ? स्वीकार गर्छ। अलिक उदार समाज छ, बहुल समाज छ, त्यो कारणले। अनि शान्ति सुरक्षाको आश्वस्त छ। नेपालमा धार्मिक
र साम्प्रदायिक हिंसा बिरलै हुन्छ। त्यो चाहिँ जुनसुकै धर्मका वर्गका मान्छेहरू पनि स्वतन्त्र ढङ्गले आफूले के गर्न सक्छन् भने आनन्दले बस्न सक्छन्। यहाँ साम्प्रदायिक दङ्गा चाहिँ साम्प्रदायिक हिंसाहरू छैन। त्यो मात्रा कम छ। शान्ति सुरक्षा पनि अपेक्षाकृत रूपमा अन्य देशहरूको तुलनामा, यो अघि भनेका देशहरूको तुलनामा राम्रो छ। न्यून लागतको जीवनयापन, हामी कहाँ चाहिँ लागत पनि के छ भन्दा कम छ, अनि सहज खालको निम्न कोटिको चाहिँ के हुन्छ भने रोजगारीको अवसरहरू सहज पाउँछ। सहज आवागमन व्यवस्था छ। हेर्नुहोस्, अनअराइभल भिसा छन् कतिपय देशहरू आएर, त्यसले गर्दाखेरि हामीलाई आवागमन कुनै ठाउँबाट आउनेहरू हवाई मार्गबाट आउँछन् भने सहज छ। न्यून नियमनकारी प्रबन्ध, मैले अघि भने यत्र देशका नागरिकहरू शरणार्थी छन् भने हामीले तिनलाई साह्रै धेरै नियमन गरेका छन्। रोहिङ्गा कहाँ बस्छन् भन्दा कपनतिरका कहाँ बस्छन् भनिदिन्छन्, त्यति भन्छन्। अर्को कहाँ बस्छ भन्दा कहाँ बस्छन् भनिदिन्छन्, हो त्यति मात्रै छ। भुटानी र तिब्बतीसँग चाहिँ हाम्रो सामाजिक र सांस्कृतिक सम्बन्ध पनि छ। भुटानी त नेपाली भाषी नै भए, सबै नेपाली भाषी भएको कारणले गर्दा सामाजिक छ, कहिलेकाहीँ व्यावहारिक सम्बन्ध पनि छ, पारिवारिक नाताको सम्बन्ध पनि छ। तिब्बतीहरूसँग पनि त्यही छ। सहिष्णुतायुक्त समाज छ, पारिवारिक सम्बन्ध छ, धेरै कुराहरू भने। अनि अर्को तेस्रो देशमा पुनर्वासको सहज अवसर छ भुटानीको कारणले गर्दा। र यो तिब्बतीयनहरूको पनि के छ भन्दा पुनर्वासको चाहिँ व्यवस्था सहज छ। अब शरणार्थीको व्यवस्थापनको लागि भोलि पर्सि शाखा अधिकृत भएपछि के कुरा विचार गर्नु पर्ला? शरणार्थी भएको जिल्लामा परिएला, अनि झापामा परिएला, मोरङमा परिएला, कास्कीमा परिएला, काठमाडौँमा परिएला, साथीहरू के गर्नु पर्ला? अथवा अर्को ठाउँमा काहीँ क्याम्प बनाइदियो सरकारले भने के होला? हेर्नुहोस् त, पहिलो त हामीले पब्लिक म्यानेजमेन्टले गर्नुपर्ने भूमिका अध्यागमन व्यवस्थापन, इमिग्रेसन म्यानेजमेन्ट हो। त्यसलाई कसलाई चाहिँ शरणार्थीको रूपमा प्रवेश गर्ने, शरणार्थी कस्ता आउने, के कसरी चाहिँ वर्गीकरण गर्ने भन्ने कुरा, शान्ति सुव्यवस्थाको सुनिश्चितता गर्न के हुन्छ भने त्यसलाई शरणार्थीहरूको शान्ति सुव्यवस्थाको कुराहरू, उनीहरूलाई सहज रूपमा के त भने वासस्थान बस्ने वातावरण तयार गर्ने, उनीहरूको सुरक्षाको सुनिश्चितता गर्ने, होइन त्यो अवस्था। अर्को त्यसपछि शान्ति सुव्यवस्थाको सामाजिक द्वन्द्वको प्रभाव न्यूनीकरण गर्ने, स्वदेशी नागरिकलाई रोजगारीको सुनिश्चितता। विदेशीहरू धेरै आइदिएपछि, शरणार्थी आइदिसकेपछि अनि रोजगारीमा उनीहरूले के गर्छन् भने लोकल रोजगारीमा उनीहरूको पहुँच, त्यहाँ उनीहरूको इन्फ्लक्स बढ्छ। त्यो इन्फ्लक्स बढेपछि अनि लोकल के हुन्छन् त भन्नुहुन्छ भने रिसाउँछन्, आन्दोलन गर्छन्, रोजगारी हटाउँछ भन्छन् नि। हेर्नु त डोनाल्ड ट्रम्पले अहिले के गरेको भने त्यहाँका मान्छेले रोजगारी छैन, बाहिरबाट आउनेले पढ्न भनेर आएर यहाँ रोजगारी खाइदिने, ल धपाउ भनिदिन्छ नि डोनाल्ड ट्रम्पले। हो त्यस्तै भने हो। हेर्नुहोस् त, त्यसले के हुन्छ भन्दा रोजगारी हुँदैन के। जब रोजगारी हराउँदै जान्छ, रोजगारीमा अरूले पहुँच बढ्दै जान्छ, त्यस्तो बेलामा त्यहाँका लोकल नागरिकहरू के हुन्छन्? हिंसात्मक हुन्छन्, आन्दोलित हुन्छन्, होइन? त्यस्तो अवस्था सिर्जना हुन्छ। तिनीहरूलाई व्यवस्थापन गर्ने सार्वजनिक सेवा सुविधाको व्यवस्थापन, हेर्नुहोस् त, आधारभूत रूपमा तपाईँ हामीलाई थाहा छ नि त, हामीले त्यो शरणार्थी भने पनि उनीहरूलाई के दिनुपर्छ? शरणार्थीलाई सम्बन्धित राज्यले के दिनुपर्छ भने मानव अधिकारको सुनिश्चितता दिनुपर्छ। त्यसैले शरणार्थीको लागि मानव अधिकारको लागि शिक्षा, स्वास्थ्य, मानव अधिकारको अन्तर्राष्ट्रिय अनुज्ञापत्र 1948 स्वीकार गरेका त्यो आर्थिक र सामाजिक अधिकारहरू सुनिश्चित गर्नुपर्छ। राजनीतिक अधिकारमा भन्दिनँ, आर्थिक र सामाजिक अधिकार दिनुपर्छ। त्यो आर्थिक र सामाजिक अधिकार दिनको लागि राज्यले के गर्नुपर्छ त भन्दा सार्वजनिक सेवा सुविधाहरू सहज ढङ्गबाट व्यवस्थापन गर्नुपर्छ। खानेपानीको दिनदेखि लिएर उनीहरूका लागि आधारभूत आवश्यकताको वस्तु वा सेवाहरू उपलब्ध गराउनेसम्मका काममा राज्यले काम गर्नुपर्छ। त्यसको चाहिँ व्यवस्थापन संयोजन गर्ने सार्वजनिक व्यवस्थापनले। अनि शरणार्थीको गतिविधिमा नियमन, शरणार्थीहरू कहीँ जान्छन् कि शरणार्थीलाई त्यो एउटा सीमा दिएको हुन्छ, त्योभन्दा बाहिर गएर त्यसले गर्ने गतिविधि, अराजकता, त्यसले आर्थिक र राजनीतिक प्रणालीमा पार्ने प्रभाव, यी धेरै कुरा हुन्छन्। त्यसलाई नियमन गर्ने, शरणार्थीको मानव अधिकारको व्यवस्थापनको कुरा गर्ने र शरणार्थीको र उचित व्यवस्थापन, शरणार्थीलाई नै पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ, उनीहरूको व्यवस्थापनका गतिविधिलाई प्रभावकारी बनाउने। अब दक्षिण एसिया शरणार्थीको उद्गम र गन्तव्य दुवै देशको रूपमा पाइन्छ अरे। हेर्नुहोस् है कस्तो रमाइलो कुरा छ। दक्षिण एसिया भनेको शरणार्थी सिर्जना हुने पनि हो, यहाँ शरणार्थी पनि बढेका छन्, र शरणार्थीको गन्तव्य पनि दक्षिण एसिया छ। किन भन्दा सहिष्णु समाज छ के, अरू धर्मको तुलनामा हिन्दू धर्म मान्नेहरूको सङ्ख्यामा, हिन्दूवासीहरू धर्म चाहिँ यो हिन्दू र मुस्लिम बुद्धिस्टहरू धेरै भएको जमात भएको ठाउँ हो। कहाँ त भन्दा दक्षिण एसिया, जहाँ मान्छेहरूलाई वेलकमिङ पनि छ, शरणार्थीलाई वेलकमिङ पनि छ, चाहिँ तिरस्कार छैन।
अपेक्षाकृत सहज तथा सहिष्णु समाज र शरणार्थीको रूपमा रहेका अधिकांशको धार्मिक र सामाजिक सामिप्यताका कारण दक्षिण एसियाका देश शरणार्थीलाई अनुकूल मुलुक बनेको पाइन्छ। तथापि मध्यपूर्व, युरोप तथा अमेरिका पनि शरणार्थीको प्रभाव उच्च रहेको सन्दर्भमा शरणार्थीको व्यवस्थापन विश्वव्यापी चिन्ता र चासोको विषय बनेको छ। नेपालबाट अन्य देशमा शरणार्थी नरहे तापनि हामीबाट शरणार्थी छैनन्। हाम्रोबाट शरणार्थी भनेर गएका जस्तो देखिँदैन। नेपालमा विभिन्न देशबाट शरणार्थीमा बसोबास गरिरहेका र ती शरणार्थीको कारण आन्तरिक सुरक्षा तथा द्विपक्षीय सम्बन्धमा पनि असर परिरहेको। ल हेर्नुहोस् है यहाँनिर कुरा। आन्तरिक सुरक्षा त सधैँ छ। शरणार्थीको कारणले नेपाल र भुटानको बिचमा कहिले पनि अझै पनि राम्रो सम्बन्ध स्थापित हुन सकेका छैन। के त भन्दा शरणार्थीकै कुराले गर्दा। सन्दर्भमा नेपालको आर्थिक सामान्यता भू राजनीतिक अवस्थालाई समेत मध्यनजर राखी शरणार्थीको प्रवेश तथा व्यवस्थापनमा विशेष सतर्कता अपनाउनु जरुरी हुन्छ। भू राजनीति पनि हेर्नुपर्छ है। हेर्नुहोस् त, तिब्बतियन शरणार्थीको कारणले गर्दा चीनको मेनल्यान्ड फेरि आफ्नै उसका चाहिँ रिजर्भेसन हुन्छन्। उसका त्यहाँ रिजर्भेसन छ हैन। अनि त्यसपछि रोहिङ्गाको कारणले गर्दा बङ्गलादेशीहरूको आफ्नै रिजर्भेसन हुन्छ। त्यसकारणले यो रिजन तपाईले चाहिँ शरणार्थीलाई शरण दिनुभयो भने पनि सम्बन्धित देशको बीचको सम्बन्धमा के हुन्छ भने सम्बन्धमा असर पर्छ। भू राजनीतिले त्यसलाई समर्थन गर्छ है। UNHCR युनाइटेड नेसन हाई कमिसन फर रिफ्युजिजले के गर्छ नेपालमा शरणार्थीलाई भन्छ गर्छ। UNHCR ले पहिला झापाका र मोरङका 7वटा शरणार्थी शिविरहरूमा आवश्यक पर्ने शरणार्थीका लागि आवश्यक पर्ने आधारभूत वस्तु, खाद्यान्न हैन, त्यहाँको चाहिँ सामान्य चाहिँ विद्यालयहरूको सञ्चालन लगायतका काममा सहयोग गरेको थियो। अहिले पनि त्यो सहयोग जारी छ। शरणार्थी भन्दा तलका छन् सर नेपाली जस्तै कहाँ हिजो त्यो अब त्यो जन्जिरले बाँधेर गएको भन्ने त त्यस्तो भएन नि। त्यो शरणार्थी होइन नि बाबु, त्यो त महेन्द्र, त्यो चाहिँ अर्कै हो कि। अहिले त्यस्तो छैन। अहिले त्यस्तो चाहिँ देखिँदैन है। यो UNHCRले अहिले चाहिँ IOM-लाई जिम्मा लगाएर थर्ड कन्ट्रीलाई जिम्मा लगाइदियो। अनि UNHCR आफू फर्क्यो। त्यो फर्केको कारणले गर्दा त्यसको जिम्मेवारी सबै नेपाल सरकारले बेहोर्नुपर्ने अवस्था छ अहिले UNHCR। ल साथीहरू, मैले त यति 4वटा क्वेसन त ठोक्ने त। तपाईँहरूको केही छ भने भन्नुहोस्। केही छ? ल भन्नुहोस्।